imagecover.com. ब्लड क्यान्सर को उपचार गराउन नसकेर गत वर्ष 5 वर्षीय छोरा गुमाएका अर्घाखाँचीको छत्रदेव गाउँपालिका 4 का रामबहादुर सुनारलाई अहिले अर्को वज्रपात परेको छ। उनका दुई छोरीहरू मध्ये एकजनालाई मुटु रोग लागेको छ भने अर्की क्यान्सरबाट पीडित छन्। सुनारले आर्थिक अभावका कारण दुवै छोरीको उपचार गराउन सकिरहेका छैनन्। मजदूरी गरेर बिहान बेलुकाको जसो तसो छाक टार्ने उनले छोरीहरूको उपचार गर्न सक्ने अवस्था नभएको गुनासो गर्छन्। म विपन्न वर्गको मान्छे, गरिब मान्छे, मेरो छोरी चारवाना थिए, चारवानामा एउटा छोरालाई ब्लड क्यान्सर भएर बित्यो। त्यसको बदलामा अब दुईटी छोरीलाई पनि त्यस्तै रोग लागेको छ, एउटीलाई मुटुको रोग लागेको छ, एउटा क्यान्सरको समस्या जस्तो रोगको देखिएछ। त्यसको सहयोगको लागि आर्थिक अवस्था कमजोर हुनको कारणले मेरो छोरी घरमै छन्। उमेरले 41 वर्ष लागेका रामबहादुरले कतैबाट सहयोग रकम जुट्छ कि भनेर प्रयास गरिरहेका छन्। तर अहिलेसम्म कतैबाट सहयोग नपाएको उनको गुनासो छ। डाक्टरहरूले क्यान्सर लागेकी छोरीलाई भरतपुर क्यान्सर अस्पताल र मुटु रोगबाट पीडित छोरीलाई काठमाडौँको गंगालाल अस्पताल लैजान सुझाएका छन्। तर पैसा नभएपछि बिरामी छोरीलाई हेर्दै भकानिनुको विकल्प उनले भेटेका छैनन्। उपचार गराउनु त परको कुरा हो, आफूसँग अस्पतालसँग पुग्ने रकम पनि नभएको उनको गुनासो छ। आर्थिक अवस्था कमजोर भएको हुनाले मैले छोरीलाई दिदीलाई घरमै राखेरै बसेकी छु। हजुर नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहने सम्पूर्ण सहयोग सहायता गर्नुहोला भन्ने अनुरोध गर्दै म सानो दुःखी गरिब हजुरको नेपाली दाई दिन चाहन्छु। उपचार नपाएर छोरा गुमाउनु परे पनि छोरीलाई बचाउनु पाए हुन्थ्यो भन्ने उनीहरूको चाहना छ। बिरामी छोरीलाई घरमा राखेको उनको परिवारले देश विदेशमा रहेका दाजुभाइ दिदीबहिनीबाट सहयोगको याचना गरिरहेको छ। इमेज समाचारका लागि सागर महत, अर्घाखाँची। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब, लाइक एन्ड फलो।